आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म रोहित दाल। आज हामीसँग हुनुहुन्छ राजन लुइटेल। उहाँ पेसाले चिकित्सक हुनुहुन्छ। आज हामी उहाँको जुन भोजपुरको मजौलेदेखि मोरङको पथरी हुँदै काठमाडौँको यात्रा र त्यसपछि चीनमा उहाँले जुन चिकित्सा क्षेत्र विषय पढ्नका लागि उहाँ जानुभयो, त्यसको उहाँको जीवन भोगाइको विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। र उहाँ चाहिँ अहिले समाजसेवामा पनि हुनुहुन्छ। त्यस्तै काठमाडौँको साँखुमा पिपुल्स लाइफ केयर हस्पिटलको पनि सञ्चालक हुनुहुन्छ। स्वागत छ कार्यक्रममा। नमस्कार। मैले तपाईँको जीवनको सुरुवातमा सुनेको कि तपाईँले यो संसारमा डाक्टर हो भन्ने चिज नै हुँदैन भन्ने थाहा पाएर पनि तपाईँ डक्टर बन्नुभयो, होइन? अलिकति तपाईँको त्यो भोजपुरको टेम्के डाँडा छेउमा रहेको मजौले गाउँ जहाँ जन्मिनु, अलिकति त्यहाँबाट सुरु गर्नु नि तपाईँको। हजुर, म चाहिँ भोजपुरको जुन टेम्के डाँडा भन्ने जुन त्यो त अनकट्टारै ठाउँ थियो, त्यसको फेद मजौले भन्ने गाउँ जुन चाहिँ खावा गाविसको एउटा सानो गाउँ पर्थ्यो, त्यहाँ जन्मेर चाहिँ 7 वर्षसम्म चाहिँ त्यहाँ नै बित्यो। र त्यो अवधिमा चाहिँ कस्तो भन्दाखेरि अब त्यहाँ त के भने कुनै हस्पिटल कुनै चिज गाडी त केही देख्ने कुरा आएन, किनभने त्यहाँ पुग्नलाई त गाडी छोडेर 2-3 दिन हिँडेर मात्रै पुगिन्थ्यो। अनि अब त्यहाँ के थाहा थियो भन्दाखेरि चाहिँ बाख्रा गोठालो गर्ने, अनि अलिकति एजुकेटेड प्यारेन्ट्स भयो भने स्कुलसम्म चाहिँ गोठालो गरेर पुर्याउने मात्रै थियो त्यहाँनिर। त्यसपछि तपाईँ 7 वर्षमा झर्नुभयो? 7 वर्षमा त्यसपछि चाहिँ अब बुवाले चाहिँ के छ भने अलिकति धरानसम्म नुनहरू लिन आउँदाखेरि सानो कपडा लगाएर व्यापार राख्नु भएको थियो। उहाँले तराई देख्नु भएको रहेछ। अनि हाम्रो बच्चाहरू चाहिँ केही पढेर वा तराईतिर जस्तो सुविधा ठाउँमा बस्न पायो भनेदेखि चाहिँ अलिकति केही ठुलै मान्छे बन्छ कि भनेर उहाँले चाहिँ त्यहाँबाट चाहिँ अनि बसाइ चाहिँ लिएर जानुभयो। 7 वर्षमा चाहिँ मोरङको पथरी बजारभन्दा तल आइतबारे भन्ने गाउँमा। जब बुवा चाहिँ धरान झर्नुभयो सामान लिनका लागि, अनि धरान झरिसकेपछि अब यो चाहिँ तराईमा अलिक सुविधा हुँदो रहेछ पढ्न पनि यातायातको पनि भन्ने लागेर उहाँले तपाईँहरूलाई त्यहाँबाट माथि भोजपुरबाट झार्नुभयो, होइन? तपाईँ 7 वर्षको उमेरमा झर्नु। हजुर। तपाईँले यो 7 वर्षको उमेरसम्म चाहिँ चामलको चाहिँ भात पनि खानु भएन रे भन्ने कतै कतै पढ्न पाइन्थ्यो तपाईँको? त्यस्तो कस्तो भन्दाखेरि हाम्रो चाहिँ जुन टेम्के डाँडाको फेद भनेको त लेख हो। अब लेखमा त बारी हुन्छ, त्यो बारीमा चाहिँ आलु र मकै मात्रै हुन्छ। अब के छ भने अब धानको भात खाना चाहिँ त्यो आलु या चाहिँ मकै साट्नु पर्यो। अब साटेर चाहिँ दसैँको लागि लिएर आउनुहुन्थ्यो। अनि त्यसपछि जब तल पथरीको मोरङ भन्नेको तल आइतबारे भन्ने ठाउँमा चाहिँ त्यहाँ खेती गर्नलाई 1 बिघा जग्गा बुवाले लिएर आउनुभयो। त्यसपछि त्यहाँ चाहिँ अब तराईमा त धान फल्छ, मकै फल्दैन। फेरि त्यसपछि अनि धानको भात चाहिँ खाइयो त्यसपछि। हजुर। त्यसपछि अब हामी त्यो आइतबारे भन्ने ठाउँमा चाहिँ त्यहाँ 5-6 क्लाससम्म चाहिँ त्यहीँ अब बिहान बेलुका पुरै घरको काम गरेर अनि स्कुल गइन्थ्यो सरकारी। अनि स्कुल गएर चाहिँ त्यहाँ पढिसक्दाखेरि चाहिँ अब अझै त्यहाँ पनि के छ भन्दाखेरि अब त्यो पनि अनएजुकेटेडै थियो। अरू डक्टर यस्तो उस्तो थिएन। अब यही झामी झाँक्रीबाट उपचार गर्ने, अनि गाउँ अब बाख्रा बस्तु हेर्ने, अब पढ्न पनि त्यति इम्फेसिस नदिने हुन्थ्यो। तर उहाँले चाहिँ बुवाले चाहिँ कस्तो भन्दाखेरि चाहिँ पथरी यो बजारको ठाउँमा पो लानु पऱ्यो कि भनेर उहाँले चाहिँ त्यो पथरी बजारमा चाहिँ एउटा सानो 10 त्यो के धुर्की के भन्छ त्यत्रो एउटा सानो घडेरी लिएर एउटा जस्ताको बनाउनु भयो। त्यसपछि फेरि चाहिँ त्यही 12-13 वर्षको उमेरमा चाहिँ पथरी बजारमा लानुभयो। अब पथरी बजारमा लगिसकेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ अब अलिकति पढ्ने वातावरण चाहिँ केही हुन्छ कि भन्दा पनि अब त्यहाँ पनि अब दुःखै नै हुने भयो। सानो किराना पसल राख्नु भएको थियो। अनि तल गाउँमा जग्गा पनि कमाउन जानुपर्ने हुन्थ्यो। अब वस्तुहरू थियो, वस्तु हेर्ने थियो। तर अब त्यो पथरी भन्ने ठाउँमा चाहिँ कस्तो भने अलिकति बढी अल्लरे हुने, घुम्ने डुल्ने, डान्स गर्ने, अब केटाहरू पनि हल्का केटीहरू घुमाउने, अब खाने अलिकति त्यहाँको वातावरण बिग्रेर चाहिँ अब पढ्दैन कि भनेर फेरि उहाँले चाहिँ विराटनगरमा चाहिँ त्यो राधाकृष्ण स्कुल पानी ट्याङ्कीनेरि त्यहाँ डेरा राखेर चाहिँ त्यहाँ लगिदिनु भयो। अब दाइ ल क्याम्पस पढ्नुहुन्थ्यो डेरा बसेर। अब तीसँगै पढेर चाहिँ अब त्यहाँबाट चाहिँ स्कुल जीवन सिद्धियो। अब स्कुल जीवनमा अलिकति म पत्रिका जो तपाईँको पढेअनुसार सही हो कि होइन मलाई करेक्सन गराइदिनु होला, सच्याइदिनु होला कि तपाईँ त्यहाँबाट चाहिँ अलिकति राजनीतितिर पनि लाग्नु? एकदम सही भन्नुभयो। त्यो पथरीमा चाहिँ के हो भन्दाखेरि जब हामी चाहिँ कति भन्दाखेरि 45 सालतिर चाहिँ 44 सालतिर हामी पथरी बजारमा गयौँ। त्यो पछि चाहिँ के भयो भन्दाखेरि त्यो 45 सालको चाहिँ अब आन्दोलन 46-47 सालको जुन आन्दोलनको बेलामा चाहिँ के भयो भने 5 क्लासमै चाहिँ यो राजनीतिमा लाग्ने भन्ने कुरो भयो।
त्यो ऊ पार्टीको यो ऊ पार्टीको भन्ने भयो। अब आन्दोलन भूमिगत पनि भइरहेको थियो त्यतिखेर चाहिँ केही लाग्यो। बौद्ध लाउने बित्तिकै चाहिँ के भयो भन्दाखेरि चाहिँ अब राजनीतिको पुरै विभाजन कम्युनिस्ट काङ्ग्रेस के भन्ने। अब त्यतिखेर चाहिँ के भयो भने कम्युनिस्ट राजनीतिमा यहाँ रातो फेटा बाँधेर पुरै लडाकु फुल लडाकु सेना जस्तो भएर चाहिँ अब त्यतिखेर भरतमोहन बालाई जिताउनेतिर अहिले केपी बा भने जस्तै। अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ काङ्ग्रेसलाई भेट्यो, काङ्ग्रेसलाई पनि कुटाकुट गर्ने, तल्लो घरबाट माथिल्लो घर नुन नचल्ने, स्कुलको टिचरलाई पनि त्यो पार्टीको चाहिँ नि नगर्ने होइन। त्यो कारणले गर्दाखेरि चाहिँ कहिले टाढी कहिले मधुमल्ला कहिले जाँते विभिन्न ठाउँमा पुग्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ क्लास चाहिँ प्रायः जान पनि ह्याम्पर अनि पढ्न पनि जस्ट बुक मात्रै स्कुलमा जति पढाए भयो त्यति भयो। पढ्नलाई वास्तवमा भन्ने हो भने त एकदम दिमाग तृष्ण पढ्न यति मजाले चाहिँ त्यो राजनीतिकतिर नलागेको भए त अब लगभग टप धेरै नै नेपालमै राम्रै टपै बनिन्थ्यो। तर पढ्नमा पनि ठिकै मिडियम जस्तै भयो। त्यसपछि चाहिँ विराटनगर गएपछि चाहिँ अलिकति राजनीतिमा कम भएर चाहिँ थोरै त्यहाँ हल्का पढ्यो। त्यहाँ फेरि पढ्न कस्तो भन्दाखेरि खर्च अब बुवालाई मात्रै माग्ने कुरा आउँदैन। अब 9-10मा पढ्दा पनि ट्युसनै पढायो, फेरि 1-2 क्लासलाई ट्युसनै पढायो त्यसपछि। अनि त्यो पढाएर पनि अब त्यहाँबाट चाहिँ नम्बर चाहिँ अब सरकारी स्कुलमा त अब टपरैको चाहिँ लगभग सेकेन्ड डिभिजन त्यतिखेर 47-48तिर या फर्स्ट डिभिजनको हाराहारी आउने हो। लगभग फर्स्ट डिभिजनलाई 1% जस्तै नपुगेको अलिकति तल जुन आए पनि त्यसपछि चाहिँ अब विराटनगरबाट फेरि पथरी आयो। पथरी आएर चाहिँ उर्लाबारी कलेजमा चाहिँ आर्ट्स कमर्स लिएर पढ्ने अब टिचर बन्ने भन्ने थियो। अनि त्यहाँ पढ्दा पढ्दै चाहिँ बुवा चाहिँ वस्तुलाई जुन घाँस लिन जङ्गल जानुभयो त्यो रुखबाट लड्नुभयो। लडिसकेपछि चाहिँ अब बुवालाई जो साथी गएको त्यतिखेर चाहिँ त्यो साथीले बोकेर बाँधेर लिएर आउनुभयो कि डोरीमा। त्यतिखेर गाडीसाडीको त्यस्तो पनि थिएन। त्यतिखेर उहाँसँग पानी मात्रै भन्ने हुन्थ्यो, बोल्न पनि केही पाएन र अरू गाडीको पनि सुविधा नभएको भएर हामीले विराटनगर लग्यौँ। अनि विराटनगर लगिसकेपछि त्यहाँको नर्स डक्टरको पनि अलिक क्रूर स्वभाव देखेर अनि उपचार पनि ढिलो भयो र उहाँले जुन लास्टमा ब्लड भमिट गरेर चाहिँ एक्सपायर हुनुभयो। त्यसपछि चाहिँ मनमा यति धेरै ठुला कुरा आयो कि यति धेरै दिमागमा कुरा खेल्यो कि अब मैले केही भन्नुपर्छ केही गर्नुपर्छ र यस्तै फादर जस्तै अरू प्यारेन्ट्सको लागि पनि केही हेल्प गर्न सकिन्छ कि भनेरै चाहिँ अनि अब म थोरै नम्बर वा मानिलिउँ चाहिँ अब त्यस्तो चाहिँ राजनीतिकमा या मिहिनेत दुःख आर्थिक कमजोरी भए पनि लाग्नुपर्छ भन्ने लागेर चाहिँ म चाहिँ त्यहाँनिर सुरु गरेँ। अब सुरु गर्नलाई पनि एउटा समस्या के भने भाइ बहिनी पनि बोर्डिङ राखिरहेको थियो त्यहीँ एभरेस्ट बोर्डिङ। अब त्यो बोर्डिङ स्कुल चाहिँ हाम्रो घर नजिकै। अब तिनीहरूलाई पढाउन फी तिर्न त अब बुवा पनि हुनुहुन्न, इन्कम गर्ने। अब आमा त अब अनएजुकेटेडै हुनुभयो। अब अरू त के गर्न सक्नुहुन्थ्यो, गाई हेर्न सक्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ त्यही स्कुलमा मैले पढाएर भाइ बहिनीलाई पनि स्कुलको फी तिर्ने गरेँ। अनि त्यसपछि चाहिँ पछि चाहिँ के हो भन्दाखेरि चाहिँ उर्लाबारी कलेजमा पढ्दा त्यहीँ उर्लाबारी मदन स्मृति भन्ने चाहिँ एउटा चाहिँ सिएमएको चाहिँ कलेज खुल्यो। सिएमए कलेज खुल्यो ल है डक्टर बनिन्छ अरे यो पढ्नुपर्छ भन्दै। अब हजुरले पनि हेर्नु भएको थियो स्वास्थ्यको पछाडि त थियो नि त्यहाँ त अहेबाबाट एचए बन्ने, एचएबाट डक्टर बन्ने। यो अहेबा खुलेछ कि यहीँबाट डक्टर बनिन्छ कि क्या हो भन्ने चाहिँ मलाई लाग्यो। त्यसपछि अब खल्तीमा त पैसा थिएन, फर्म भर्ने चाहिँ रहेछ चिया खाने 200 रुपियाँ गएर फर्म भरेँ। फर्म भरेपछि चाहिँ मेरो नाम निस्क्यो। अनि निस्केपछि एडमिसन गर्ने ढलौटी 10,000 रुपियाँ रहेछ। अब ढलौटी घरमा पनि छैन, मम्मीलाई भन्ने कुरा होइन, बिचरा मम्मी अब दर्दमा हुन्छ, रुइ नै राख्नु भएको छ। अनि के गर्ने त भन्दाखेरि चाहिँ त्यहीँको अब पूर्ण चापागाई भन्ने चाहिँ थिए एकजना चाहिँ त्यहीँ एमालेको चाहिँ सचिव। उहाँलाई दाइ मेरो त नाम निक्ल्यो, यस्तो समस्या म के गरौँ त अब भन्दाखेरि अब उपाय के छ तपाईँ भने यसो मैले कलेजलाई कुरा गरेको यदि पार्टीले लेटर पठायो भने चाहिँ बाँकीमा 10,000 रुपियाँ बाँकीमा चाहिँ पढ्न पाइन्छ अरे उहाँले भन्नुभयो। त्यसपछि मैले त्यो चाहिँ लेटर लिएर गएँ, एडमिसन भयो। अब एडमिसन हुने बित्तिकै सिएमएको सिद्धियो। मैले चाहिँ अब यता ट्युसन पनि पढाउँदै, अब ट्युसन पनि फेरि म अलिअलि होइन 120-50 जना पढाउँथेँ। महिनामा 20-30 हजार रुपियाँ त हुन्थ्यो। त्यो त त्यतिखेर एकदम धनी हुनुपर्ने म। तर के भयो भने मनको धनी भएको साथीभाइ ल राजन दाई भनेपछि केटाहरूलाई पनि दिने, साथीभाइलाई पनि दिने, खल्तीमा 1 रुपियाँ पनि कहिले नहुने। अब एकजना बराबर 150-200 रुपियाँ लिने वा 100 रुपियाँ लिने, त्यो पैसा चाहिँ ठ्याक्क चिया खाने के गर्ने, समस्या परेकोलाई दिँदा खल्तीमा 1 रुपियाँ पनि नबस्ने। अनि कलेज पनि जाँदै चाहिँ त्यो कलेज त सिधै हो। तर मैले काम गरेर भाउभाउ हेर्दा त्यो धेरै धनी नै केटो जस्तो देखिन्थेँ म त्यहाँनिर, किनभने मसँग पैसा चाहिँ भइरहेको थियो तर खल्तीमा 1 रुपियाँ नहुँदै म दुःख गर्थेँ 24 घन्टा। अनि त्यसपछि त्यो सिएमए सिद्धिने बित्तिकै अब कलेजमा गएर के गर्नु, खल्तीमा 10,000 छैन, किनभने त्यो त भन्न पनि त्यहाँ लाजमा मलाई सर्टिफिकेट ल्याऊ भनेर। अनि एकचोटि चाहिँ हल्का भन्न खोजेँ अब त्यो फी तिर्नुपर्छ। पास गर्नुभयो त्यसपछि सर्टिफिकेट लिन फेरि पैसा भएन। अब पैसा नभएपछि अब के गर्ने त, यो त चाहिन्छ नि पैसा जसरी पनि। त्यसपछि चाहिँ त्यो जुन पास भइसकेपछिको चाहिँ मैले महिनामा चाहिँ तपाईँको चाहिँ 1-1 हजार रुपियाँ चाहिँ जबरजस्ती चाहिँ राख्दै गएँ। अनि राख्दै गइसकेपछि के हो भने 10,000 भयो लगभग 1-1.25 वर्षमा। त्यसपछि अनि त्यसपछि अरू साथीभाइले चाहिँ लगभग लोकसेवा खायो अरे, कोही अरू पढिसके सबै।
लगभग चाहिँ त्यतिखेर के भने डक्टरता बन्ने कुरा त अब धेरै टाढाकै कुरा थियो। साथीहरू चाहिँ अयब भए, सरकारी अयब हेल्पसको सिएमए भएर उनीहरू जागिर खाइरहेको छ। सर्टिफिकेट निकाल्न नपाएर हुँदैन। अब मैले एक त पहिलेदेखि नै कस्तो भने हकी र चाहिँ ऊ अरूसँग अलिक मागे जस्तो चाहिँ नगर्ने, आफै फोहोर खन्छ किन मैले सापट्टि आफन्त या कोहीसँग त मागिनँ। तर पनि मैले त्यो पैसा भएपछि बुझाएपछि चाहिँ अनि म काठमाडौँ आएँ। काठमाडौँ आएपछि चाहिँ त्यहाँनिर चाहिँ एकजना टिकादाई भन्नेको चाहिँ रुममा नि बस्यो, उहाँले राख्नुभयो। अनि त्यहाँ राखेर चाहिँ लोकसेवा आयोग खुलेको रहेछ, दियो। लोकसेवा आयोग दिने बित्तिकै अब पैसा कसरी कमाउने काठमाडौँको चहलपहल देखेर त्यो भनेपछि चाहिँ ल राजन भाइ त्यहाँ पथरीमा यति धेरै चिनेको छ, ल एउटा चाहिँ रामकृष्ण ढकालको मनोज गजुरेल र होलमा ढ्याङ्गै सो गरौँ, त्यहाँ टन्नी पैसा आउँछ भन्ने सल्लाह भयो। त्यसपछि चाहिँ त्यो कार्यक्रम लिएर गयो। त्यो कार्यक्रम लिएर जाँदा मैले त अब टिकादाई त यतै बस्ने, अब ल नि त साथीभाइहरू तिमीहरूले चाहिँ ल प्रचार गरिदेऊ, अब हलमा चाहिँ कम्तीमा 4-5 लाख रुपियाँ कमिन्छ पैसा, अब हामीलाई सबैलाई नै राम्रै हुन्छ, एउटा क्लबलाई पनि सहयोग हुन्छ भन्ने भयो। भनेको रामकृष्ण ढकाल र मनोज गजुरेलको सो चाहिँ पथरीमा म चाहिँ प्रस्तुता भनेर लिएर गएँ। म प्रस्तुता भएर लिएर गएँ। मैले स्वयं जाने होइन, आफूले उहाँहरू लिएर जानु, उहाँलाई लिएर गएर उहाँलाई कति 20-25 हजार रुपियाँ कति दिनुपर्ने, त्यसपछि अरू ब्यान्डहरूलाई दिनुपर्ने, त्यसपछि हलको सबै गरेर त खर्च टन्ने अब 1.5-2 लाखै होला खर्च, ल 5 लाख नाफा हुने भयो भनेर चाहिँ लिएर गयो। प्रस्तुता पनि मै भएँ। अनि त्यतिखेर चाहिँ के भएछ भन्दा ती भाइहरू चाहिँ अब अलिकति अब पथरीमा त अलिक बढी चहलपहल अलिक खाने बस्ने घुम्ने, केटाहरू प्रचारमा गाडी रिक्सा लिएर जाने, त्यतितिर टिकट फाले या पम्पलेट फाले, के गरे प्रचार कति गरे, लास्टमा टिकट सबै बिगिसकेको छ होइन। अनि हलमा प्याक छ, काउन्टरमा खासै पैसा छैन। अनि लास्टमा के भयो भने अब माथि त्यही हलको छतमा रामकृष्ण ढकाल मनोज गजुरेलले चाहिँ आफ्नो 5,000 कति लिएर गइजानुभयो झापा। अब रामकृष्ण ढकालको चाहिँ ब्यान्ड र उहाँहरू चाहिँ कति पैसा हामीसँग लिनुपर्ने, त्यही हलको माथि चाहिँ बाल्कनीमा बसिराख्नु भएको छ। तपाईँहरूसँग दिने पैसा छैन, पैसामा टिकटको पैसा टिकट बेच्नेले खाइदिएछ। टिकट बेच्नेले पनि खायो होला। अनि त्यो टिकटको पैसा चाहिँ त्यो क्लबले चाहिँ लिएर गएको, उसलाई सेवा दिन्छु के हामीले चाहिँ सहयोग दिन्छु भने चाहिँ 5,000 लिएर गयो। अब लास्टमा के गर्ने त, अहिले पनि छैन, भरे पनि पैसा दिँदैन। अब राजन लुटेल छैन, हरायो, पुलिसलाई कुनैले केस गर्यो। म मामा घर भागेर गएँ। तपाईँ भाग्नुभयो? अनि मामा घर भागेर गएँ। अनि त्यसपछि त्यो मामा घर भागेर गइसकेपछि के भयो भन्दा मेरो दाइ चाहिँ असैमा नाम निकाल्नु भएको थियो त्यतिखेर। अनि दाइले पनि फोन गरिदिनु, उनीहरूले अब समाउने कुरो भन्दा पनि मिलाउने कुरोतिर लागे। अनि मम्मीको या त्यहाँ छिमेकीको कसैको सुन र चुरा चाहिँ राख्ने कुरो भयो। राखेर चाहिँ त्यो पैसा निकालेर अनि टिका दाइले पनि दिएर चाहिँ अनि त्यो रामकृष्ण ढकाललाई पठायौँ। सायद अहिले रामकृष्णजी हुनुहुन्छ भने यो हेर्नु होला, उहाँसँग सायद मेरो त्यसपछि भेटघाट पनि छैन, उहाँलाई त्यो याद होला। अनि अब त्यो तनावमा त्यतिखेर हुँदाहुँदै त्यसको अलिक तनावमै बसेँ। 1 महिनामा ठ्याक्कैसँगले अयबको लोकसभामा नाम निक्ल्यो। ला म त अब भएँ हेल्पस इन्चार्ज भएँ, अब त म ठुलै डक्टर भएँ भन्ने लाग्यो। अनि त्यसपछि म चाहिँ कहाँ नियुक्ति भएँ भन्दाखेरि यहीँ काठमाडौँमै, मैले काठमाडौँमा दिएको थिएँ। अरू साथीभाइ चाहिँ बाहिरबाट निक्लिन्छ भनेर अञ्चलमा जाने, दिक्तेल जाने, कोही उता हुम्ला जाने, त्यसो गर्थेँ। मैले चाहिँ यहीँबाट चाहिँ नाम निस्क्यो। ललितपुरको पनि नजिकै होला भनेर गएको, लास्टमा त बागमती छेउ पिउटार हिँड्नुपर्ने रहेछ। त्यहाँ 8-10 घन्टा अनकटारै ठाउँ रहेछ त्यहाँ। पहिलो पोस्टिङ त्यहाँ भयो। त्यहाँपछि अब म त डक्टरै भएँ भनेर त्यहाँ गएँ। अब गएपछि चाहिँ के गर्ने त, अब यो तलब त छ 27-28 सय रुपियाँ, उता त 40-50 हजार तिर्दै छ उताको रामकृष्णको। अनि त्यसपछि चाहिँ त्यहाँनिर चाहिँ मैले एउटा बोर्डिङ चलाउनु पऱ्यो भन्ने लाग्यो। त्यहीँ छेउमा बोर्डिङै पढाइराखेको मान्छे। अनि त्यो त्यहाँ गाउँपालिकाको अध्यक्ष उत्तम कुमार लामा हुनुहुन्थ्यो, उहाँले पनि इजिली सपोर्ट गर्नुभयो। अब राजनीतिक रूपमा त म लगभग विक्षिप्तै भइसकेँ, यो घोडा मात्रै हो यो राजनीतिकमा लाएर, यो कम्युनिस्ट काङ्ग्रेस भन्ने यो खत्तम हो। तर मलाई त्यहाँ चाहिँ के भन्नुभयो भने यो कम्युनिस्टको भन्ने कुरो, कम्युनिस्टले सहयोग गर्ने, काङ्ग्रेसले सर्व गर्न खोज्ने। अब त्यहाँ राजनीति खेल सुरु भयो त्यहाँ। हुन चाहिँ म अब त्यो म स्वतन्त्रै भइसकेको थिएँ त्यतिखेरै, किनभने यो राजनीतिकले गर्दाखेरि पढ्न पाएन, मेरो जीवनमा म यति कष्ट गर्दैछु भन्ने मलाई थाहा भइसकेको थियो। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यहाँनिर बोर्डिङ खोल्ने बित्तिकै चाहिँ त्यो अलिकति एडमिसनले पैसा अलिकति आयो। अनि अलिकति पैसा आयो भन्ने बित्तिकै चाहिँ के भयो भने त्यो उता पैसा पठाइदिएँ त्यो तिर्नलाई। त्यसपछि कन्टिन्यू अगाडि अब तलब त्यो गइरहेको थियो। जाँदा जाँदा फेरि त्यतिखेर चाहिँ के थियो भन्दाखेरि अब आन्दोलन माओवादी भएको थियो। म पनि वास्तवमा श्रमजीवी नै मान्छे, प्राइभेटले चाहिँ अलिक शोषण गर्छ भन्ने थियो। त्यहाँ पनि अब बोर्डिङलाई त उनीहरूले त्यतिखेर हजुरलाई पनि थाहा छ लेटर दिइरहेको थियो, बन्द गर्नु होला, फ्री एजुकेसन हुनुपर्छ भनिराख्नु भएको थियो। अनि त्यो अवस्थामा मलाई पनि लेटर चाहिँ पऱ्यो, सरकारी कर्मचारी त्यसमाथि त्यसै टार्गेटमा पर्ने। अनि परेपछि चाहिँ अब के गर्ने भन्ने तनाव थियो। ती माओवादी एकजना अश्विनी कुमार भन्ने केन्द्रीय सदस्य या कुन हुनुहुन्थ्यो, उहाँको श्रीमती ती हुनुहुन्थ्यो, उहाँलाई जागिर पिउनको दिएको थियो। उहाँले दुःख पाएर बस्नु भएको थियो, तर उहाँ पनि एकदम डेन्जर। उहाँले चाहिँ के भन्दा अलिक माओवादीबाट जोगिन भन्दा पनि म अब श्रमजीवी नै हो, तर उनलाई दियो भने चाहिँ अब किनभने यदि पनि श्रमजीवी काम गर्ने रहेछ मान्छन् भनेर दिएको। लास्टमा तिनलाई चित्त नबुझे त खुकुरी झ्यामझ्याम हान्ने। एक दिन के विषयमा विवाद पऱ्यो, तलबको के को कुरा, मलाई त झ्यामै खुकुरी हानेको, म बेन्च मुनि छिरेर बजेँ क्या। अनि मेरो बहिनीलाई जसले जागिर दिए उसैलाई हाने। अनि त्यसपछि मैले मेरो अब त्यो राजनीतिक कारण अब त्यतिखेर माधव पौडेल, सुशीला नेपाल, हाम्रो उत्तम कुमार लामाहरूलाई जोगाउने कोसिस गर्नुभयो। अब मेरो चाहिँ सिन्धुपाल्चोक सरुवा काङ्ग्रेसतिरबाट भयो।
अब हुने बित्तिकै अब त्यो बोर्डिङ पनि छ, त्यहाँ तनावमा पनि छ। म सर भएर गएँ त्यहाँ, अब उहीँ मोरङ पथरीको भाइहरू अनि त्यहाँ बहिनीलाई ल्याएर राखेको थियो बोर्डिङमा। अनि त्यो गाह्रो भयो दाइ अब यस्तो यस्तो भन्यो। ल त्यसो भए त्यो बोर्डिङ छोडिदेऊ, बोर्डिङ चाहिँ छोडेर चाहिँ तिमीले चाहिँ त्यो बोर्डिङको चाहिँ सम्पूर्ण सामान चाहिँ के अरे भन्दाखेरि स्कुललाई हस्तान्तरण गर भनेर दिएर त्यहाँबाट छोडियो। अनि सिन्धुपाल्चोक गएपछि चाहिँ लक्किली कस्तो भयो भन्दाखेरि त्यहाँको चाहिँ जुन अध्यक्ष या त्यहाँको टिचरहरू अरूले पनि त्यहाँको अयबालाई चाहिँ धेरै राम्रो मान्ने, हेल्प इन्चार्जलाई, उहाँहरूले चाहिँ औषधि नपाएको पनि मान्छेले पाउन् भनेर एउटा दरा छुट्टै राखिदिएको, यतापट्टि चाहिँ क्लिनिक फ्रीको क्लिनिक छुट्टै। अब मैले औषधि लेखिदिन्थेँ सरकारीको, त्यहीँबाट अरूले बाँड्थे अरू स्टाफले, म त त्यहाँको इन्चार्ज भएँ। नभएको यो दराजबाट पनि दिने मैले, किनभने त्यो तल 27-28 सयले एक झोला औषधि लिएर गएको थिएँ। र त्योबाट चाहिँ के हो भन्दाखेरि गर्दा गर्दै 4-5 महिनामा त मेरो एक दराज औषधि किन प्लस हुँदै हुँदै अब नाफा त सरकारले दिएको निःशुल्क दिनुभयो, यतापट्टिको आवश्यक पर्ने चाहिँ बेच्नु भयो। अब त्यो गर्दा गर्दै यसो हेरेँ कि एक दराज भइसक्यो, सानो चाहिँ एउटा र्याकमा राखेर भरि नै भइसक्यो। अनि त्यसको अर्को साइडमा चाहिँ मिलडाँडा भन्ने ठाउँ, दुईवटा ठोकरपारा कालिका भन्ने जुन चेरे माथि सुकुटे ब्रिजको माथि, त्यहाँनिरको चाहिँ म अयबा हुँदा त्यहाँ एउटा चाहिँ मैले जनसेवा क्लिनिक भनेर सुरु गरेँ। किनभने पहिलेदेखि नै अब जनताप्रति लाग्ने जनसेवा क्लिनिक भएर। अनि त्यो 1 वर्ष जति त्यो क्लिनिक चलाउँदा चाहिँ तपाईँको चाहिँ अब खर्च प्रशस्तै गर्न सक्ने, म एकदम धनी छु। त्यताको मान्छेले यो करोडपति होला भन्ने, अब कतिले प्रपोज पनि गरे राम्रो बिहे गर्न के गर्न, किनभने त म त डाक्टर साहब भएँ, क्लिनिक चल्यो। अनि त्यहाँबाट चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ 60-70 हजार रुपियाँ चाहिँ मेरो जम्मा रहेछ ब्यालेन्स। अनि मैले चाहिँ कानमा के सुनेँ भने एचए खुलेको छ अरे यहाँ बौद्ध स्तूपमा भनेर, फर्म भर्नु पऱ्यो, त्योबाट त एमबिबिएस पढ्न पाउँछ भनेर। वा पैसा पनि बनिसक्यो, अब म त धनी पनि भइसकेँ। अब मैले कसैले आफन्तलाई माग्नु पनि पर्दैन भनेर चाहिँ मैले चाहिँ 3000 रुपियाँको फर्म भरेँ, नाम निस्क्यो। निक्लिने बित्तिकै अब मैले चाहिँ एचए पढ्नलाई चाहिँ दौडधुप भयो। दौडधुप भएपछि फी थियो त्यहाँको 70,000 रुपियाँ दिनु, 69,000 रुपियाँ मेरो खल्तीमा थियो। अब त्यो यताबाट 1-2 हजार गरेर चाहिँ मेरो त्यहाँ सुरु भयो। एउटा उहीँ उर्लाबारीको एउटा सिएमए भाइलाई त्यहाँ राखेर त्यसपछि त्यो गरियो। अब त्यो गरेपछि चाहिँ के हो भन्दाखेरि एचए सुई एचए सक्नलाई मलाई केही गाह्रो किन भएन भन्दा एक त उहाँबाट पनि पैसा आउने भयो, अर्को त म अफिस पनि जाँदै थिएँ त्यतिखेर। अनि म चाहिँ पौवामा चाहिँ यहीँ पौवा हाम्रो पिकनिक स्पोट साँखुमाथि त्यहाँ अयबा सर्व गरेँ। अनि त्यो पैसा तिर्दा चाहिँ मैले अर्को एउटा क्लिनिक खोल्नु पऱ्यो, त्यो पैसा जम्मा भएको उताको पैसाले भनेर चाहिँ अलिकति चाहिँ के हो भन्दाखेरि दाइले पनि अलिकति फी तिर्न वा दाइले पनि पठाइदिनु भएको थियो पैसा। अनि त्योले चाहिँ त्यहाँ मैले क्लिनिक खोलेँ। अब र्याकस्याक त सबै पत्याइ गएँ, बाँकीमा आइगयो, औषधि पनि चिनेको झारी गएँ। त्यहाँदेखि चाहिँ लाइफ केयर पोलिक्लिनिक भन्ने मैले सुरु गरेँ त्यहाँ, यो चाहिँ आजभन्दा 20 वर्ष अगाडि। अब त्यो सुरु गरेपछि चाहिँ म यहाँ कलेज पनि आउने, त्यो क्लिनिक पनि हेर्ने, उता पनि जागिर होइन, सबै गर्दा त अब मलाई प्रशस्तै अब सजिलै भयो, इजी नै भयो। अनि अब केही बेसिक साइन्सको त क्लासहरू लियो, तर प्र्याक्टिकलको लास्टमा त क्लास पनि लिएन, किन ड्युटी पनि गर्नु थियो, पैसा पनि उता पनि इन्कम गर्नु थियो। त्यसले गर्दा फुल चाहिँ कलेजको चाहिँ त्यो जुन एचए लगभग सिद्धिने भयो। त्यसमा चाहिँ फेरि अर्को एउटा के भयो भने बिचैमा चाहिँ अब सँगै पढेको चाहिँ एकजना लक्ष्मी भन्ने चाहिँ त्यहाँ हुनुहुन्थ्यो, उहाँसँग फेरि माया मोह बढ्यो फर्स्ट इयरमै एचए पढ्दै गर्दा। अब त्यहाँ चाहिँ किनभने त्यो लोड अलिकति भयो। अब त्यतिखेर चाहिँ त्यतिखेर चाहिँ अब उमेर पनि भइराखेको होइन। अब त्यसपछि चाहिँ त्यो गरिसकेपछि अब दुवैजनाले मिलेर अब एकअर्कालाई सहयोग गरेर अब एचए सिद्धियो। त्यसपछि हाम्रो क्लिनिक पनि साँखुमा भइसकेको छ। अब कस्तो भन्दाखेरि म साँखुमा चाहिँ अब त्यहाँ डाक्टर साहब भनेर बिरामी प्रशस्तै आउने, त्यतिखेरै म अयबा थिएँ, एचए पढ्दै थिएँ। अब म कलेज आउने ड्रेस लाएर आएँ भने त चाहिँ मलाई गाउँलेले त्यो विद्यार्थीहरू पत्याउँदैनन्। अब म चाहिँ उहीँ ड्युटी गर्थेँ, अब लक्ष्मी चाहिँ कलेज आउँथिन्। अब मिलाएर गर्दै त्यो एचए पनि सिद्धियो। एचए सिद्धिने बित्तिकै अब के भयो भन्दाखेरि चाहिँ अब मैले बिहे पनि भयो। बिहे पनि भयो। अब त्यसपछि भनौँ न अब चाहिँ त्यो बिहे भइसकेपछि चाहिँ अब के गर्ने त भन्दाखेरि चाहिँ अब अगाडि बढ्नको लागि त केही गर्नु पऱ्यो। अनि त्यतिखेर चाहिँ के भने एचएलाई एमबिबिएस पढ्न नदिने भन्ने थियो अगाडि। त्यो पनि मन्त्रालयलाई सिटिभिटीमा आन्दोलन गरेर चाहिँ त्यो अस्ति त्यो पनि कुरा आएको छैन। त्यहाँको चाहिँ त्यो सिसा पनि फुटाएको छ, यहीँ चोट छ। पहिले चाहिँ एमबिबिएस पढ्न पाउनुपर्छ भन्ने आन्दोलन यस पहिले थियो तर पछि काटेको थियो। अनि त्यो पनि सफल भयो, हाम्रै ब्याचदेखि पढ्न पाउने भयो 3 वर्ष भएर लक्किली होइन। अब त्यो गर्दा गर्दै अनि के भयो भने जागिरको पनि अब त म रेगुलर जागिर जाने, अरू अफिसै नआउने, घरमा गएर हाजिर बनाएर खाने अरू साथीभाइहरू। अनि मलाई यसो पनि यो जागिर खाएर पनि केही हुँदैन भनेर चाहिँ तनाव भयो। त्यसपछि विदेशको लागि चाहिँ अब एमबिबिएस पढ्नलाई किन भन्दै थिएँ, एमबिबिएस त खुलो भयो, अब हामीले पढ्न पाउने भयौँ। अब यतापट्टि चाहिँ यो त टियुतिर आइएमतिर चाहिँ आइएससीसँग भिड्नु भने 2-3 वर्ष प्रिपेयर गर्नुपर्थ्यो, झन् ढिलो हुन्थ्यो। त्यसबाट बाहिर चाहिँ कोटा हुन्थ्यो, त्यो कोटामा चाहिँ थोरै विद्यार्थी पनि जान पाउँथे। अनि मैले बाहिर जाने भनेर चाहिँ चाइनाको लागि एप्लाई गर्ने, नाम निस्क्यो। निस्किने बित्तिकै चाहिँ मैले के भयो भन्दा जागिर राजीनामा दिएँ, 5 लाख रुपियाँमा आयो। 5 लाख रुपियाँ मैले त्यो सबै राजीनामा 8 वर्षको आयो। आउने बित्तिकै मैले त्यहीँ बर्माखेल भन्ने ठाउँमा एउटा घडेरी चाहिँ लगभग 7 लाख हो, बाँकी मलाई बिलिभ गर्नुभयो 2 लाख रुपियाँ बाँकीमा पास गरिदिनु हो। त्यहाँ हाम्रो एकजना लभ भिनाज हुनुहुन्छ, लभ हिम क्या, उहाँले मलाई चाहिँ के अरे भन्दाखेरि 7 लाखमा पास दिनुभयो। कति भन्दा 4 आना जग्गा
त्यसको चाहिँ के अरे भन्दा 1.5 वर्षपछि चाहिँ तपाईँको 22 लाखमा बिक्यो त्यो हेर्नु 7 लाखको। अनि त्यस्तै दौडाउनुमा अब नाम निक्लेर चाहिँ अनि यतापट्टि सहकारीहरूसँग पनि लिएर चाहिँ पहिलो किस्ता तिरेर चाहिँ अब चाइना फी तिर्यो, तिरेर चाहिँ अब पढ्न उही जानु भएन, उहीँ गयो। अब यस्तो भयो नेपाल सरकारमा चाहिँ मैले एप्लिकेसन दिएँ, मलाई असाधारण बिदा होइन कि मलाई तलबी बिदा दिनुहोस्। मैले प्रत्येक ठाउँमा गएर म 24 घन्टा फ्युटारमा हुँदा पनि म 24 घन्टा काम गरेँ ललितपुरमा, जहाँ पनि म काम गरेको हुँ। तपाईँले हेर्नुहोस्, अरूले घरमै बसेर हाजिर गर्थे त्यतिखेर, उही रिपोर्ट पनि peopleboard.com peopleboardमा बसेर बनाउने गर्थेँ। अनि भन्दा मलाई नदिएपछि मैले ल राजीनामा लेख्नुहोस् भनेर राजीनामा दिन लगाएँ, त्यही पैसा आयो। त्यसपछि अब गएपछि प्रत्येक सेमिस्टरमा चाहिँ 2 महिना बिदा हुने। चीनको कुन ठाउँमा पढ्नु? चीनको चाहिँ विफाङ भन्ने स्याङडोङ प्रान्तको। अनि त्यसपछि त्यो विफाङ मेडिकल युनिभर्सिटीमा पढ्यो। अनि त्यसपछि प्रत्येक यो भ्याकेसनमा चाहिँ त्यहाँबाट चाहिँ ट्रेनमा आउने, यहाँ साँखु प्लेनबाट खर्च पुग्दैन। अनि लासाको बाटो भएर चाहिँ आउँदाखेरि पैसा नभए तपाईँ ट्रेनमा मसँग त जम्मा 1 किस्ता मात्रै त पैसा भयो त, सेमिस्टर त जम्मा चाहिँ 9 सेमिस्टर तिर्नु छ। अरू साथीभाइले त के भने एकैचोटि घरमा खातामा पैसा लाएर जानुहुन्थ्यो, 40 लाख 50 लाख रुपियाँ राखेर जानुहुन्थ्यो। अब मेरो त चाहिँ के अरे भने जस्ट फी मात्रै दिएको, तर हेर्दा चाहिँ यो त धेरै धनी होला जस्तो देखिन्थ्यो देख्न चाहिँ, किनभने म त अब सबै खर्च पनि गरिरहेको छु, कमी पनि राखेकै छ नि। त्यसपछि चाहिँ त्यो क्लिनिकबाट चाहिँ के भन्ने, म ठ्याक्क चाहिँ असार साउन भदौमा जुन आउँथेँ, आउँदाखेरि चाहिँ 5-6 लाख रुपियाँ, यति धेरै पेसेन्ट कम्तीमा म त्यहाँ 700-800 पेसेन्ट म हेर्थेँ त्यतिखेर। तपाईँ उहाँबाट ट्रेनबाट लासा हुँदै आउनुहुन्थ्यो नेपाल? लासा हुँदै त्यो हिमालकोमा चाहिँ अब कारमा चाहिँ पजेरो भाडा लिएर त्यहाँबाट यहाँ आउने। अनि आएर चाहिँ त्यो फीहरू पनि सबै तिरियो। त्यसपछि एउटा फी तिर्न धेरै गाह्रो हो। लास्टमा चाहिँ एउटा चाहिँ अब थ्याङ्क माई वाइफ अल्सो होइन, उनको त्यो चाहिँ मङ्गलसूत्र बेचेर चाहिँ मैले चाहिँ के अरे भन्दाखेरि फी तिरेँ, तर उसलाई मैले भनिनँ। अनि त्यसपछि त्यो मङ्गलसूत्र बेचेर चाहिँ फी तिरेपछि चाहिँ उसले पछि चाहिँ खोइ त मेरो सुन निकाल्नु पर्दैन जस्तो उसलाई थाहा भएन नि त होइन। अनि मैले त यसो गरेँ भनेको, उहाँ हाँस्यो पनि होइन। अब मैले त त्यो गरेर वास्तवमा भन्यो भने अनि पछि फेरि अर्को बनाएर चाहिँ अहिले त्यो मङ्गलसूत्र बेचेर चाहिँ फी तिरेँ। त्यो 1 साल चाहिँ के भयो भन्दाखेरि उताबाट आउँदा पनि ढिलो भयो, ढिलो भएपछि यहाँको टाइम धेरै बस्न पाएन, इन्कम पुगेन, नपुगेपछि त मङ्गलसूत्र बेचेर गयो। अनि त्यही कारणले गर्दाखेरि पछिको सेमिस्टर चाहिँ इजी नै भयो। अलिकति यतापट्टि समस्या पर्दाखेरि चाहिँ अब ससुरालीबाट लक्ष्मीलाई पनि केही अब अलिकति सहयोग गर्ने, अब आफूलाई पनि यता गरेपछि त मलाई अलिकति सहयोग भयो। यता ससुराबा पनि मेरो रामकृष्ण रेग्मी हुनुहुन्छ, उहाँ पनि एकदम सहयोगी। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले त्यो सबै सिद्ध्याएर आयो। सिद्ध्याएर आइसकेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ बिचमा फेरि एउटा कस्तो सजिलो तरिका भयो भने, त्यो अर्को सेमिस्टर पछि चाहिँ फेरि मेरो श्रीमती लक्ष्मीको पनि एप्लाई गर्दा उसको पनि नाम निस्क्यो। छोरो चाहिँ जम्मा 13 महिनाको छ, MBBSमै नाम निस्क्यो। अब उसलाई पनि उहीँ लग्यो। उसले पनि उहाँ पढ्दा पढ्दै 1 सेमिस्टर ढिलो सिद्ध्याएर आयो। आउने बित्तिकै यहाँ के हुन्छ, हामी इन्टर्नसिप गर्नलाई चाहिँ वीरस्टलमा गरिन्थ्यो। अब वीरमा गर्दाखेरि चाहिँ इन्टर्नको टाइममा चाहिँ एचएले 12 महिना पुग्नु पर्थ्यो, 18 महिनाको प्र्याक्टिस। यतापट्टि आइएसीले चाहिँ 6 महिना गर्नुमा भर्न पाइन्थ्यो, तर एनएमसीले के भनेको छ उनीहरूलाई पनि भर्न दिने भनेर। अनि म्याथ सिद्धिएको पनि अन्तिम दिन चाहिँ मैले फर्म भरेको, अब यो नाम त निक्लिँदैन होला, पढाएको पनि छैन, धेरै पढ्नुपर्छ त्यहाँ। अनि र पनि भरेको नाम त फ्याट्टै पो निक्लिहालेछ। ल त अब त नाम एनएमसीमा भएपछि त डक्टर भयो। त्यसपछि नेपाल मेडिकल काउन्सिलमा नाम निस्क्यो। त्यतिखेर चाहिँ मेरो लाइफ केयर पोलिक्लिनिक त्यसलाई मैले तुरुन्तै पिपल्स लाइफ केयर हस्पिटल भनेर अपग्रेड गरेँ। अब चाहिँ तपाईँ एनएमसीले दिइसकेपछि अब डक्टर भइसकेँ म। अगाडि पनि गर्ने डक्टरै काम गर्ने हो, प्र्याक्टिस राम्रै भयो होइन। अनि त्यसपछि चाहिँ एकदम खुसी भयो। पछि फेरि अब श्रीमतीको पनि सिद्धेर आयो, उसले पनि सिद्ध्यायो होइन। अब दुवैको सहयोगले झनै राम्रो हुँदै गयो। अनि त्यो पछि चाहिँ के भयो भन्दाखेरि साँखुमा चाहिँ मैले चाहिँ अब त्यो जहाँ चाहिँ भाडामा बसिन्थ्यो त्यहाँनिर चाहिँ भूकम्पभन्दा अगाडि चाहिँ 1 करोड रुपियाँ निकालेर चाहिँ मैले, मसँग 1 रुपियाँ पैसा थिएन, 12 लाख रुपियाँ एउटा फाइनेन्सबाट लिएर बैना, अनि 1 करोड चाहिँ ब्याङ्कबाट निकालेर मैले चाहिँ त्यहाँनिर 2 रोपनी जग्गा किनेँ आनाको 3.5-4मा। अनि त्यो चाहिँ के भयो भन्दाखेरि चाहिँ भूकम्पको बेलामा त अब धेरै काम गर्नुपर्ने, धेरै अब किनभने हाम्रो मान्छे धेरै ढलेको। मैले त बाहिर टेन्ट राखेर 1 महिना निःशुल्क औषधि उपचार फ्री 3 दिनसम्म केही पनि नखाई गरेको थिएँ। यही एबी न्युजको एउटा न्युजै छ मसँग। सरकारबाट चाहिँ खासै सहयोग नभएको र हामीले यसै गर्दैछौँ, कतिजना जानुभयो भने मेरै अगाडि 48वटा लास थियो अगाडि, र 3 दिनसम्म चाहिँ भूकम्पको बेलामा नि केही नखाइकन सेवा गरियो। र त्यहाँ समुदायलाई सेवा गर्ने कोसिस गर्यो। हुन त हामीसँग फेसिलिटी थिएन पनि धेरै, अक्सिजन सिलाउने, उनीहरूलाई इजी गराउने, आइभी लाइनहरू खोल्ने, औषधि दिने, त्यस्तो गरियो। अब त्यो गर्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ त्यहाँको समुदायले चाहिँ अगाडि चाहिँ के थियो भन्दा अलिकति बोल्न ओर्न हँसिलो मान्छे, यो त झापाको फटा मान्छे हो कि क्या हो भन्ने त्यहाँको गाउँलेहरूले। अब म चाहिँ जन्मेको भोजपुर अनकट्टा ठाउँमा, सकेसम्म जनतालाई सेवा गर्ने सिधा बोल्ने मान्छे होइन। अब भोजपुरको फटा मान्छे हो यसरी झापाको हो कि क्या हो भने, अब झापाकोले चाहिँ के फटै हुन्छ भने थाहा भएन मलाई। अझै केपी ओली नि भन्दै हुनुहुन्थ्यो क्यारे होइन। अनि त्यसपछि चाहिँ मैले सेवा गर्दै गएँ। त्यसपछि प्रत्येक साली नदीमा चाहिँ 9 वर्ष, अहिले 10औँ वर्ष चाहिँ मैले 1 महिना निःशुल्क सेवा दिन्छु म त्यहाँ, मैले सिङ्गल दिन्छु।
त्यहाँ अर्को कसले सेवा दिन्छ, कसले सेवा नाम हाले पनि मैले सेवा दिने हो, मैले सेवा नै दिइरहेको छु। त्यसपछि आएर हाम्रो हस्पिटलद्वारा चाहिँ कोलेस्ट्रोल लिपिडहरू जुन हरेक महिनाको 25 गते अहिले 18औँसम्म गएको थियो, अहिले कोभिडले रोक्यो। त्यस्तै गरेर चाहिँ अब विभिन्न समस्या पर्दाखेरि चाहिँ वा विभिन्न ठाउँको क्याम्पहरू भयो या सरकारी त्यो इभन शङ्करपुर नगरपालिका एराउन्डको एरियामा कुनै पनि सरकारी कार्यक्रममा बोलायो भने म मेरो प्राइभेट काम छोडेर म बिरामी नहेरी म त्यहाँ गएर सेवा दिन्छु। यसको मतलब तपाईँले अब पहिलोचोटि चाहिँ डक्टर पनि हुन्छन् भन्ने चाहिँ तपाईँको बुवालाई विराटनगरमा हस्पिटल लगेपछि थाहा पाउनु होइन। त्योभन्दा अगाडि मेरो खुट्टा भाँचेर भोजपुर जाँदाखेरि त्यतिखेर के छ भने पुरै अब के अरे भने रूढिवादी अब धामी झाँक्री अब बाहुनले त इभन अन्डा सन्डा केही खानुहुन्न भन्ने थियो। त्यो खुट्टा भाँचेर दिँदा चाहिँ तपाईँको मलाई अन्डा दिँदा चाहिँ दैट यस्तो खान्छन्, बरु म कुकुरको गु खान्छु पनि भनेको थिएँ क्या मैले। म त्यो सम्झना आइरहेछ। तर वास्तवमा म तराईमा गइसकेपछि पुरै म चाहिँ यो रूढिवादी धर्मकर्म यी जातिपातिका यो चाहिँ म एकदम विरोधी भएँ। म तल गएर चाहिँ सबै कुरा बुझिसकेपछि। तर पहिले त के थाहा त नि, अब यो त बाहुनले त अन्डा पनि खानु हुँदैन, अझै के गर्नुहुन्न भन्ने पनि त्यस्तो थियो। अब हामी झाँक्री डक्टरको त कसरी थाहा पाउने त, त्यहाँ अब थाहा नै थिएन नि। अहिलेका हाम्रो बच्चा 2 वर्ष 3 वर्षले डक्टर साहब यसो उसो छ भन्नुहुन्छ, त्यो डक्टर हुन्छ त्यो भन्ने त त्यतिखेर थाहा नै थिएन। जब पथरीमा आइसकेपछि चाहिँ के हो भन्दाखेरि तल 8-9 वर्षसम्म पनि औषधि पसलले के हो, सिएमए के हो, एचए के हो, सुई हानेपछि सबै ठुलो डक्टर। एकजना तल आइतबारमा यत्रो भुँडे भएको हुनुहुन्थ्यो, त्यो उहाँ चाहिँ ओरिएन्टेसन 3 दिने कति गर्नुभएको रहेछ। भुँडे डक्टर भनेपछि मैले उपचार गर्न कति डाक्टर साहब नमस्ते भन्ने कतिचोटि गएँ भुँडीले, तर उहाँ हुन त केही पनि हुनुहुँदो रहेछ होइन। अब यसरी नै गर्दै गर्दै चाहिँ अब अहिले सामाजिक काम अनि त्यसपछि आएर स्टडीमा अगाडि बढ्नको लागि धेरै बिजी। म 24 घन्टा त्यहाँ काम गर्छु। तपाईँले डाक्टर बन्ने कुरा चाहिँ बुवाको उपचारमा जुन लापरवाही भयो त्यसपछि? यस, अब बुवाको उपचारमा चाहिँ जुन समस्या देखियो त्यसपछि आएर चाहिँ उपचार गर्नलाई यदि म डक्टर थिएँ भने त अरू डक्टरसँग पनि कनेक्सन हुन्थ्यो, अरू हस्पिटलसँग कनेक्सन हुन्थ्यो, यो रोग के थियो कहाँ लानु पर्थ्यो भन्ने थाहा हुन्थ्यो, उहाँलाई बचाउन सकिन्थ्यो भन्ने लागेरै चाहिँ मैले हिम्मत कसेर मसँग चाहिँ अब नेपालको टप नम्बर नभए पनि त्यसपछि आएर चाहिँ मसँग आर्थिक अवस्था जिरो। मैले म बन्ने त हदै भए शिक्षक बन्थेँ, के राजनीतिमा अहिले मेयर सेयर या सभासद केही बन्थ्यो होला, किनभने मैसँगको साथीभाइहरू चाहिँ कोही प्रदेश सभासद छन्, कोही चाहिँ के अरे भन्दाखेरि चाहिँ अब मेयर छन्, कोही के छन्। त अब त्यतिखेर चाहिँ के भन्दाखेरि एउटै कुरा के थियो भने राजनीतिकमा चाहिँ जनतालाई यो हामी दुःख पाएको गरिब छौँ नि, त्यो अरू गरिबलाई उचाल्न सकिन्छ अरे, राजनीतिमा लाग्नुपर्छ अरे, यो त श्रमजीवी के अरे विकास हुन्छ अरे, चाइना जस्तो अमेरिका जस्तो भन्ने थाहा थियो। तर के रहेछ भन्दाखेरि यहाँ अहिलेको स्थितिहरू त झन् त्यो डेन्जर रहेछ। वास्तवमा मैले त्यतिखेर राजनीतिकलाई चाहिँ अब छोड्दै गएर जसरी मैले मेहनत गरेँ यही ठिक हो कि जस्तो मलाई लागिरहेछ। तर अहिलेको अवस्था चाहिँ कस्तो भन्दा डक्टर साहबहरूले जति दुःख गरेर आफूले कष्ट खाएर चाहिँ बिरामीको लागि सेवा गरे हुन्छन्, अब बिरामीले चाहिँ नबुझेर यो के हो कस्तो हो, डक्टर लुट्न आएको हो कि या हामीलाई नराम्रो मान्ने हो कि यिनीहरू त हाम्रा दुश्मनी हुन् कि भने जस्तो जब केही समुदायले या नबुझ्ने मान्छेहरूले चाहिँ उल्टो बुझेर जुन कुरा गर्छन् त्यतिखेर चाहिँ मनमा धेरै चित्त दुख्दो रहेछ। र मैले वास्तवमा मैले साँखु एरियामा अहिले न्युजहरूले मलाई धेरैले फोन गर्नुभएको छ, साँखु एरियामा गएर त्यो एरियामा सोध्नु भने मैले यति धेरै सामाजिक काम गरेको छु, तर मलाई एक्सपेक्टेसन त होइन, कुनै निकायबाट पनि एउटा पनि मलाई प्रमाणपत्र र एप्रिसिएटेड दिएको छैन। मलाई चाहेको त थिएन तर पनि दिएको छैन कि एउटा अलिकति के मलाई पैसा त मागेको होइन नि, मैले त दुःख गरेर मलाई त इनफ म त्यो सम्पत्ति मैले मेरा छोराछोरीलाई पनि दिनु भन्दिनँ क्या। उनीहरूले आफूले कमाउने हो, त्यो सम्पत्ति भनेको जनताकै लागि हो। त्यहाँ जति मैले कमाएको छु जति त्यो छ त्यो हो, तर पनि एउटा एप्रिसिएट चाहिँ नहुँदो रहेछ। ठाउँ पनि म त्यही भएर छक्कै पर्छु त्यो कारणले गर्दाखेरि। अब त्यहाँनिर मलाई एप्रिसिएटेड मैले अहिलेसम्म 18-19 वर्षमा काम गरेको त्यो प्रत्येक एउटा बनाउने हो भने एउटा बुक भन्छ क्या मैले काम गरेको सेवा गरेको 24 घन्टा मैले जनताको लागि काम गरेको हेर्ने हो भने। राति कोरोनामा म कोरोना लागेको घरमा गएर म तिनीहरूलाई एजुकेसन दिनलाई म प्रत्येक घरमा गएको छु, सरकारले गर्ने काम मलाई एप्रिसिएसन छैन। प्रत्येकमा गरेर गएको छु। मैले के भनेको थिएँ भने त्यहाँको स्वास्थ्यकर्मी जहाँ मिटिङमा पनि पिपी छैन के छैन सेवा कसरी गर्ने भनेर उहाँहरूले भन्नुहुन्थ्यो नि, तपाईँले डक्टर पढ्नुभएको छ स्वास्थ्यकर्मी बन्नुहुन्छ, तपाईँ रोगसँग लड्न सक्नुहुन्न, रोगको किटाणुसँग तपाईँ फाइट खेल्न गर्नुहुन्छ, सर्टिफिकेट च्याप्नुहोस्, यही मैले प्रत्येक मिटिङमा भनेको छु। र आर्मीले एउटा चाहिँ भनौँ न एउटा दुश्मनसँग फाइट खेल्न सक्दैन भने आर्मीमा किन जाइरहने, अनि त्यसपछि जनताको प्रतिनिधि छु भन्ने जनताको काम गर्न सक्दैन किन राजीनामा दिनुहोस्, यही हो मेरो शब्द पहिलेदेखि क्या। तर काम जति गर्दा पनि एउटै मलाई चाहिँ भने त्यो शालिनीले चाहिँ त्यो सुधार समितिले चाहिँ मलाई एप्रिसिएटेड लेटर बाहेक मलाई अहिलेसम्म त्यो कस्तो हुन्छ भने मलाई थाहा भएन। अब भोजपुरको त्यो मजौला गाउँदेखि अहिले साँखुको यो अब शानदार बसाइ नै भन्नुपर्छ होइन? हजुर, शानदार जीवन छ नि त अहिले एकदम ठिक छ। अहिले तपाईँको म भन्दैछु मैले मजाले खाना पाएको छु, लाउनु पाएको छु। यदि मैले अहिले जति दिनमा मैले 100 150 200 पेसेन्ट हेर्दा 100-200ले हेरे पनि मेरो चाहिँ 10 लाख रुपियाँ आम्दानी हुन्छ नि। मैले यदि घुम्न रिल्याक्स गर्न होइन बियर खान घुम्न अब अहिलेको भनौँ के घडेरी दल अरे कुनै कहाँ अरे लाखौँ कमाउने केटी घुमाउने रिसोर्ट लिएर जाने होइन रिल्याक्स लाइफ गर्न चाहने भने त मलाई प्रशस्तै छ। तर म जस्तो पहिले मिनेज छु म त्यही नै गरिरहेको छु।
24 घण्टा काम नि गरिरहेको छु। अहिले त्यो एरियामा राम्रो हस्पिटल बनोस् भनेर, त्यहाँ इन्स्टिट्युट पनि होस् भनेर, आइसियु भेन्टिलेसनको होस् भनेर अहिले मैले समुदायलाई चाहिँ सेयरको लागि पनि आह्वान गरेको छु। अनि त्यो सेयरमा चाहिँ बसेर चाहिँ त्यहीँको लागि सेवा दिउँ भनेर चाहिँ मेरो पनि त्यो भाव छ र चाहिँ अहिले पछि चाहिँ एकदम राम्रो सेवा दिने संस्था बनाऊँ भनेर। किन भन्दाखेरि अहिले चाहिँ कस्तो देखिन्छ भन्दाखेरि चाहिँ नेपालका प्रायः जसो हस्पिटलहरूमा चाहिँ फी धेरै ल्याए, धेरै गरे भन्ने देखिन्छ नि। समुदायलाई त्यहाँ एटेच भएर चाहिँ बिरामीलाई कति लिन सकिन्छ, अरू हस्पिटलभन्दा न्यूनतम शुल्कमा दिन सकिन्छ भनेर चाहिँ हामी एउटा सेवा दिन सुरु गरौँ भनेर पनि मैले त्यहाँको जनसमुदायलाई आउनु सेयर गरौँ। तपाईँहरूले मसँग एटेच भएर मेरो दुःख सुख बुझ्नु भएको छ, मसँग जहिले कनेक्सन, मेरो जो कुरा काट्नुहुन्छ उहाँले कहिले पनि मलाई बुझ्नुहुन्न। किनभने म त के अरे फटारे, म के अरे झापाको, अलि बोल्ने पनि रे, म हुन त वास्तवमा उहाँहरूभन्दा पनि धेरै अन्नकट्टा दुःख गरेर दुःखकै सेवा गरेर दुःखीलाई नै सेवा गर्ने हो। त्यो कारणले गर्दा जबसम्म मेरो भित्री बुझ्दैन तबसम्म त्यो समुदायलाई कहिले पनि बुझ्न सक्दैन र त्यो समुदाय आफू फटा छ भने अरूलाई फटा मान्ने हो क्या। किन भन्दाखेरि तपाईँको मैले त्यहाँनिर यसरी सेवा गर्दैछु आह्वान गरौँ, 2-3 जना कुरा काट्ने दैट त्यो ढापालीले सेयर खोलेछ, अब त्यो जम्मै तपाईँको पैसा लिएर जान्छ भन्ने 1-2 जना हल्ला गरिदिने। अब हेर्नु है, अब त्यो कारणले पनि एउटा दुःख चाहिँ त्यसरी लाग्छ। अब तपाईँ चाहिँ अलि उत्प्रेरणा दिने अथवा कसैको लागि तपाईँ उत्प्रेरक पनि बन्न सक्नुहुन्छ नि त अहिलेको युवाहरूको लागि चाहिँ। तपाईँले चाहिँ अब डक्टर भन्ने नै हुन्छ र संसारमा भन्ने त्यो बुझेको मान्छे आफै डक्टर बन्नुभयो। अब हस्पिटलको मालिकै आफै सञ्चालकै आफै हुन्छु भन्ने कुरा त अब त कल्पनाभन्दा धेरै बाहिर कुरा थियो। सिङ्गल टेबल नेपालमा 1 जना मात्रै डक्टरको हस्पिटलै छैन, धेरै समुदायको छ। नयाँ पुस्तालाई चाहिँ अब हामी जाँदा जाँदै अलिकति तपाईँले चाहिँ केही म एउटा कुरो चाहिँ म यही भन्न चाहन्छु कि हाम्रा साथीभाइ इभन मसँग भेट हुनेले पनि डाक्टर साहब तपाईँ त यति सुखी डाक्टर साहब बन्नुभयो, तपाईँ धनी हुनुहुन्छ, यत्रो गर्नुभएको छ, अनि बाबु तिमी पहिले के गर्थ्यौ, के कति सम्पत्ति थियो, कस्तो गर्थ्यौ भन्दा म भन्न डबल तिर्बल देख्छु क्या। त्यसो भए मेरो एक्चुअली त्यो भिडियो खोलेर हेर या अलिकति म सोध म कस्तोबाट यहाँ आएँ क्या। चाहना भयो भने असम्भव भन्ने कुरो केही पनि हुँदैन। अब जस्तै मान्छे इमान्दारी बन्नुहोस्, इमान्दारीसँग काम गर्नुहोस्, त्यो कहिले पनि असफल हुँदैन। म एउटा आर्थिकको एक्जाम्पल तपाईँहरूलाई के दिन चाहन्छु न, मैले सहकारी संस्था, हजुरलाई पनि थाहा होला, सहकारी संस्थाले नेपालमा जहाँ पनि 2 लाख 5 लाख रुपियाँ धलुटे राखेर सापटी दिन्छन्। 1 रुपियाँ पनि धलुटे नराखी मलाई 20 लाख रुपियाँ 15 लाख रुपियाँ जतिखेर चाहियो फोनको भरमा भोलि सही गर्दा हुन्छ। त्यो मेरो बिलिभ हो। म कसैलाई पनि ठग्दिनँ, म कसैलाई पनि ढाँट्दिनँ। किन भन्दाखेरि मैले कोही मान्छेलाई चाहिँ टाइममा दिन्छु भनेको चाहिँ म 60ले 100ले ब्याज खोलेर पनि म त्यो दिन तिर्छु क्या। त्यो मेरो इमान्दारिता हो। त्यो कारणले गर्दा अहिले ब्याङ्कहरूले पनि डाक्टर साहब कति चाहियो तपाईँलाई पैसा, 10 लाख, सरी 10 करोड, 5 करोड, 15 करोड। अहिले मेरो त्यहाँ चाहिँ 10 करोडको बिल्डिङ बन्दैछ, त्यो मलाई चाहिँ एनएसआईले स्वीकृति दिइसकेको छ। मैले के मेरो इमान्दारिता र मेरो लगनशील त्यो एरियाको बुझेर त दिउँ नि। त्यो कारणले मैले तपाईँहरूलाई के भन्छु भने इमान्दारी हुनुहोस्, लगनशील हुनुहोस्। तपाईँले खल्तीमा 1000 छ भने 1 लाखको काम सुरु गर्नुहोस्। तपाईँले म 1 लाख हुँदाखेरि म 1 करोडको काम सुरु गर्छु। त्यो म सापटी सरसहयोग ब्याङ्क या विभिन्न ठाउँले मलाई बिलिभ गर्नुहुन्छ, तर म टाइममा तिर्छु। अब आगामी योजना के छ? अब आगामी योजनामा चाहिँ मैले के छ भन्दाखेरि अब अहिले त्यो हस्पिटल चाहिँ जति छ होइन, त्यो हस्पिटलमा चाहिँ अहिले धेरै पूर्वबाट पश्चिमबाट या मानिलिउँ चाहिँ कुनै ठाउँबाट चाहिँ सिरियस आइसियु या अहिले भेन्टिलेसन चाहिने भनेर धेरैले फोन गर्नु, डाक्टर साहब हजुरकोमा त होला मिलाइदिनु पऱ्यो भनेर। मेरोमा त्यो सुविधा नभएपछि मलाई धेरै रुन मन लाग्यो। त्यो भएर चाहिँ यसलाई आइसियु भेन्टिलेटर सहितको सुविधा सम्पन्न 100 बेडसम्म गएर त्यहाँ इन्स्टिट्युट पनि चलाउने गरी चाहिँ हस्पिटल जानको लागि मेरो फुल प्रयत्न छ। र म फेरि म समुदायलाई अहिले के भन्छु भने डाक्टर राजन लुइटेल त्यो हस्पिटल आइसियु सहितको हस्पिटलको डाइरेक्टर या चेयरम्यान बन्न चाहँदैन। म अलिक थोरै सेयर राखेर मलाई खटाउनुहोस्, मलाई लगाउनुहोस्, मेरो दिमाग लगाइदिन्छु। त्यहाँ कति मान्छेको चाहिँ धारणा के रहेछ नि, यसले त 51% सेयर राखेर चाहिँ सबै हाम्रो लुट्न लाग्यो भनेर क्या। त्यो होइन। तपाईँहरू आउनुहोस्, छलफल गर्नुहोस्, हामी बसौँ, त्यो संस्थालाई राम्रो बनाऊँ। मैले पनि 20 वर्षदेखि चाहिँ कति दुःख गरेर 24 घण्टा काम गरेर त्यहाँ पुऱ्याएको संस्था हो। बिरामीलाई त्यति बिलिभ पनि छ, त्यो एरिया मलाई पनि चिन्छन्। त्यो कारणले गर्दा अबको दिनमा चाहिँ आइसियु भेन्टिलेटर सहितको अक्सिजन प्लान्ट विथ फिलर पनि, फ्याक्ट्री पनि त्यहीँ नेपालको कुनै पनि हस्पिटलमा चाहिँ आफ्नो फ्याक्ट्रीभित्र छैन, भर्न जान्छन् सिलिन्डर। तर हामी चाहिँ त्यही अक्सिजन प्लान्ट सुधा साइडमा पनि फ्याक्ट्री फिलर पनि ल्याउँदैछु। त्यो मैले अहिले थाइल्यान्डमा चाहिँ अर्डर गरेको छु। फिलर विथ चाहिँ के अरे भन्दाखेरि अक्सिजन प्लान्ट र फ्याक्ट्री सुधा त्यही हस्पिटलमै। त्यो भयो भने गाउँलेलाई उब्रेको अक्सिजन खेर पनि गएन, गाउँलेलाई सिलिन्डरमा हालेर दियो। अनि त्यो चाहिँ इन्कम पनि हाम्रो संस्थालाई भयो। स्वास्थ्य सेवा मार्फतै तपाईँ समाजसेवा गर्ने र अलिकति एउटा कुरा विभिन्न जिल्लामा जाने, प्लस चाहिँ म अब चाहिँ अगाडि फर्दर स्पेसलिस्ट गर्नको लागि पनि अहिले मैले साइकोलोजी चाहिँ पढाएको छु होइन। साइकोलोजीमा अलिकति बिचमा टाइम होस् भनेर पोस्ट ग्रेजुएट इन साइकोलोजी काउन्सिलिङ। तर मैले चाहिँ यो अरू स्पेसलिस्ट पढ्न किन पाइनँ भने म 24 घण्टा बिजी भएँ। यो सेयरमा दिएर अलिकति त्यहाँबाट लुज गरेर स्टडी प्लस सोसियल वर्क। मलाई सम्पत्ति, मलाई यो कोट पनि मलाई लगेको कुनै टाउको दुखाएको छैन। म प्रत्येक सोसियल वर्कमा, तर एउटा चाहिँ के हुँदो रहेछ, रेस्पेक्ट चाहिँ पाउन चाहिँ खोजिँदो रहेछ क्या। रेस्पेक्ट र कम्तीमा एप्रिसिएटेड र मेडल चाहिँ होस् क्या त्यहाँ जस्तो चाहिँ आउँदो रहेछ। दिनौँ भनेर किन भन्ने, सायद अब हाम्रा चाहिँ
मन्त्रालयका पनि मान्छेले सुन्नुभयो होला, चाहे चाहिँ कुनै ठाउँकोले या मेयरले कहाँकोले सुन्नु होला। तर यो यति धेरै चाहिँ मलाई नदिनुहोस्, तर अरूलाई चाहिँ चित्त नदुखाउनुहोस् यो कुरो चाहिँ है। तर पैसा चाहिँ तपाईँहरूले मलाई 1 रुपियाँ पनि दिनु पर्दैन। र तपाईँहरूको कार्यक्रममा मैले 1 रुपियाँ पैसा पनि सायद मैले चिया चाहिँ खाइदिएको छु कि त्यही पनि चिया पनि खाएको छुइनँ है। हस्, समय दिनु धेरै धेरै थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। ह्याप्पी न्युजमा भनिन्छ एउटा ढुङ्गालाई पनि धेरै पटक हतौडाले हानिसकेपछि मात्रै सुन्दर मूर्ति आकृति निर्माण हुन्छ। त्यस्तै आज राजन लुइटेल पनि पटक पटक चाहिँ अनेक खालका ठक्करहरू चाहिँ खाँदै खाँदै आज यो अवस्थामा आउनुभएको छ। उहाँको जुन प्रेरणा छ, उहाँको जुन लगनशीलता छ, त्यसबाट हामीले सबैले सिक्नुपर्ने देखिन्छ। आजको व्यक्ति विषय र विशेषको यो श्रृङ्खला यति नै। कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।